रूस र पूर्वी युरोपका देशहरूमा जो समाजवाद थियो त्यो समाजवाद कुनै पुँजीपतिहरूले गुन्डाहरूले अपराधीहरूले आएर लडेर कम्युनिस्टलाई जितेर अनि चाहिँ पुँजीवाद आएको होइन रुसमा। तपाईँ हामी छौँ र जनतालाई हामी शान्ति दिन्छौँ, समृद्धि दिन्छौँ, विकास दिन्छौँ, भ्रष्टाचारबाट मुक्ति दिन्छौँ। हामी सबै लडेका मान्छेहरू हौँ, जनताको लागि र राष्ट्रको लागि लडेर आएका मान्छे हौँ। त्यसकारण हामी जनताको निम्ति आवश्यक पर्ने सबै कुरा दिन्छौँ। हामी शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, सबै चिजमा भनेपछि जनताले निकै ठुलो भरोसा गरेर हामीलाई विश्वास गरेर त्यो ठाउँमा पुर्याएको छन्। त हाम्रो 8-10 लाख पार्टी मेम्बरलाई कन्ट्रोल गर्न नसकेर जसले जे मन लाग्यो त्यही गर्ने, जसले जे मन लाग्यो त्यही भन्ने भइरहेको छ। हामीले त 3 करोड जनसङ्ख्यालाई पनि हामीले खुसी पार्न सकिराखेका छैनौँ। त तिमीहरू अराजक छौ भने हो कि उहाँले हामीलाई भने जस्तो पनि लाग्यो। तर उहाँले भन्दा त आफ्नै कुरा मात्रै गर्नुभयो, फेरि हामीलाई त केही नै भन्नु भएन। हामीलाई त अझ धन्यवाद, राम्रो गर्नुभएको छ, पार्टी एकता गर्नुभयो, ठुलो कुरा गर्नुभयो, त्यो महान काम गर्नुभयो, तपाईँहरूले धेरै ठुलो राजनीतिक परिवर्तन ल्याउन नेपालमा भूमिका खेल्नुभयो, तपाईँहरू ठुलो राजनेता हो पनि भन्नुभयो। तर आफ्नो बारे कुरा गर्दै गर्दा चाहिँ हामी सबै कम्युनिस्ट पार्टीका सदस्यहरूलाई उहाँले आलोचना गरे हो कि जस्तो क्या, नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई तिमीहरू अराजक छौ, तिमीहरू स्वार्थी छौ, तिमीहरू आफ्नो गुटको अनुशासन मान्छौ, पार्टी अनुशासन मान्दैनौ, पार्टीले निर्णय एउटै गर्छौ तर गर्ने बेलामा व्यवहार अर्कै गर्छौ, निर्णय गर्दा यो उम्मेदवारलाई जिताउने भन्छौ, जिताउने बेलामा अर्कोलाई लगेर जिताउँछौ। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। कार्यक्रमका उद्घोषक तथा यस जिल्लाबाट निर्वाचित माननीय सांसद कृष्णभक्त पोखरेललाई यो 2076 भर्खरै हामीबाट बिदा भएको विजयादशमी, आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ, लोसार लगायतका पर्वहरूका सन्दर्भमा आयोजित शुभकामना आदान प्रदान र चियापान कार्यक्रमका अध्यक्ष तथा चितवन जिल्ला पार्टीका पनि अध्यक्ष कमरेड, विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका सचिवालयका सहयोगता, नेपाल सरकारका माननीय गृहमन्त्री रामबहादुर थापा कमरेड बादल, पूर्व अर्थमन्त्री तथा स्थायी समितिका सदस्य, यसै जिल्लाका निर्वाचित प्रतिनिधि कमरेड सुरेन्द्र पाण्डे, अरू सबै स्थायी समिति र केन्द्रीय समितिका सहायता कमरेडहरू र यो कार्यक्रममा उपस्थित चितवन जिल्ला र वरिपरिबाट पनि आउनुभएका सबै कमरेडहरू उपस्थित, प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, म पनि अरूले जस्तै यी सबै चाडपर्वका सन्दर्भमा आयोजित यो कार्यक्रममा तपाईँहरू सबैलाई, चितवनवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, देशवासी र विदेशमा रहेका पनि सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। मैले अहिले धेरै कुरा यस सन्दर्भमा भन्न सम्भव छैन, यहाँ अघि नै र पटक पटक उद्घोषक कमरेडले भनिराख्नु भएको छ। कार्यक्रमको अलि बढी नै व्यस्तताको कारण अहिले भर्खरै पूर्व चितवन जानुपर्ने र 4 बजे सकेसम्म काठमाडौँ पुग्नुपर्ने र एउटा असाध्यै महत्त्वपूर्ण बैठक, त्यसमा प्रधानमन्त्रीजी, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी र म समेतको एउटा असाध्यै महत्त्वपूर्ण बैठकमा सहभागी हुनु छ। त्यसकारणले मैले यहाँ अहिले तपाईँहरूको अगाडि धेरै कुरा भन्न सम्भव पनि छैन। फेरि पूर्व वक्ता कमरेडहरूले केही कुरा र पूर्व वक्ता साथीहरूले नेपाली कङ्ग्रेसको तर्फबाट पनि जित नारायणजीले केही कुरा राखिसक्नु भएको छ, मैले ती कुराहरूमा बढी जोड दिइराख्नुपर्ने पनि आवश्यकता देखेको छैन। हामी कहाँ
हामी सबैलाई थाहा भएको कुरा हो, चाहिँ धेरै चाडपर्वहरूको एउटा श्रृङ्खला नै चलिराखेको छ। ठुल्ठुला चाडपर्वहरू विभिन्न जात जाति भाषा भाषी वर्ग समुदाय सांस्कृतिक समुदायका यी सबै चाडपर्वहरू बिस्तारै तिनको अर्थ र महत्त्व नयाँ सन्दर्भसँग जोडिँदै राष्ट्रिय एकताको तागतको रूपमा नयाँ संस्कृतिको तागतको रूपमा सुदृढ र विकसित हुँदै गएका छन्। हामी सबैले सबै जात जातिका राष्ट्रिय पर्वहरूलाई आफ्नै राष्ट्रिय पर्व जस्तो गरी मनाउने एउटा नयाँ संस्कृतिको विकास भएको छ। मधेसमा निकै ठुलो चाडको रूपमा मनाइने छैठ अब काठमाडौँमा पनि सबै पहाडिया समुदायले पनि त्यो पर्वलाई आफ्नै पर्वको रूपमा मनाउने अनि लोसारलाई पनि बिस्तारै अरू समुदायले पनि आफ्नै पर्वको रूपमा मनाउने मुस्लिमहरूका ईद लगायतका पर्वहरूमा पनि कुनै न कुनै रूपमा सहभागी सबै नेपालीहरू हुने एउटा नयाँ र सुदृढ संस्कृतिको विकास हुँदैछ र यो हामी नेपालीहरूका निम्ति निकै सुखद र गौरवको विषय हो। यसले राष्ट्रिय एकतालाई सामाजिक सद्भावलाई सुदृढ गर्ने संस्कारको रूपमा हामी सबैले आत्मसात गर्दै गएका छौँ र यो प्रत्येक पर्वहरूको पछाडि केही न केही ऐतिहासिक र पौराणिक सन्दर्भहरू छन् जसले वर्तमानमा हामी सबैलाई उत्प्रेरित गर्छ एकताको निम्ति सुख समृद्धिको निम्ति सामाजिक सद्भावको निम्ति परिवारभित्र माया प्रेमको सञ्चारको निम्ति र आम समुदायमा जनसमुदायमा एकताको निम्ति सन्देशहरू छन्। विजयादशमी हामी सबैलाई थाहा छ असत्यमाथि सत्यको विजय, विभाजन र फुटमाथि एकताको विजय को पर्वको रूपमा हामी बुझ्छौँ। तिहार आउँछ दीपावली, दाजुभाइ र दिदीबहिनीहरूका बिचको प्रेम सद्भाव आस्थालाई सुदृढ गर्ने पर्वको रूपमा हामी त्यसलाई लिन्छौँ। छैठ आउँछ सूर्यप्रतिको विश्वास, प्रकृतिप्रतिको विश्वास, मानिसहरूको बिचमा सद्भावको कुरा आउँछ। लोसारहरू छन् धेरै, त्यहाँ पनि प्रकृति प्रेम, खेतीपाती उन्नति राम्रो होस्, सबैकोले सुख पाउन् भन्ने कुरा नै ती पर्वहरूभित्र पनि अन्तर्निहित मर्म र भावना त्यही नै हुन्छ र हामीले यी सबै मनाउँदै जाँदा अहिले राजनीतिमा जसरी यो चियापानवाला संस्कृति या शुभकामना आदान प्रदानवाला संस्कृति राजनीतिक पार्टीहरूले अघि यहाँ नेपाली कङ्ग्रेसका जिल्ला सभापतिले भने जस्तै राष्ट्रिय रूपमा एउटा सन्दर्भमा त्यो सुरु भए पनि त्यसले अहिले राजनीतिक दलहरूको बिचमा देशका सबै जनसमुदायका बिचमा एकताको र एउटा उद्देश्यमूलक जीवन बाँच्ने संस्कृतिको रूपमा यो विकसित हुँदै गएको छ। हाम्रा यी पर्वहरूभित्र अन्तर्निहित मर्म र भावना र अहिले राजनीतिक रूपमा सुरु गरिएको यो शुभकामना आदान प्रदान कार्यक्रमका बिचमा कहीँ न कहीँ एउटा गहिरो मनोवैज्ञानिक, भावनात्मक र सांस्कृतिक साइनो छ। मलाई लाग्छ तपाईँ हामी सबैले यी विषयहरूलाई विचार गरेकै होला, गहिरो सम्बन्ध छ र नै अहिले एउटा राष्ट्रिय संस्कृतिको रूपमा शुभकामना आदान प्रदान सबै प्रमुख राजनीतिक दलहरूले सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबै मिलेर हामीले सम्पन्न गर्ने गरेका छौँ।
यो एउटा विशिष्ट राजनीतिक मोडबाट सुरु भएको यो संस्कृति अहिले एउटा युगान्तकारी राजनीतिक परिवर्तनपछि अझ सुदृढ र अझ व्यवस्थित अझ संस्थागत हुँदै गएको छ। म के कुरा मात्रै यहाँ भन्न चाहेको छु भने हामी यही संस्कृति र यही ऐतिहासिक विरासतमा टेकेर नै हामीले युद्धलाई शान्तिमा रूपान्तरण गरेका हौँ भन्ने मेरो बुझाइ छ। हामीले यही ऐतिहासिक विरासतमा टेकेर नै हामीले बाह्र बुँदे समझदारीदेखि अनि शान्ति सम्झौतासम्म हस्ताक्षर गर्ने ठाउँमा हामी आइपुगेका हौँ। एकता र विजयको यही ऐतिहासिक विरासत र हाम्रो सांस्कृतिक धरोहरलाई अगाडि बढाउने सन्दर्भमा नै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्न सकेका हौँ र यही एकता र विजयको संस्कृतिलाई आत्मसात गरेर नै हामीले तीन तहको निर्वाचन सम्पन्न गरेर देशमा एउटा नयाँ राजनीतिक परिस्थिति निर्माण गर्न सकेका हौँ र यो हामीले जे गर्यौँ गएको 12-15 वर्षभित्र राजनीतिमा जे संस्कार हामीले स्थापित गर्यौँ त्यो एकताको संस्कार, त्यो विजयको संस्कार, त्यो आपसी सहकार्यको संस्कार, आपसी समझदारीको संस्कारको रूपमा विकसित छ र त्यही संस्कारलाई यस खालका शुभकामना आदान प्रदान र चियापान कार्यक्रमहरूले चाहिँ मलजल गर्दै गएका छन् र आज हामी 2076 सालमा यस खालका शुभकामना आदान प्रदानका कार्यक्रम तपाईँहरूले देख्नुभयो। केही दिन अगाडि नेपाली कङ्ग्रेसको, हिजो मात्रै हाम्रो पार्टी नेकपाको केन्द्रीय स्तरमा पनि शुभकामना आदान प्रदान कार्यक्रम चियापान कार्यक्रम सम्पन्न भयो र त्यहाँ सबै पार्टीका नेताहरूले एउटा प्रतिबद्धता, एउटा भावना व्यक्त गर्नुभएको छ। एकताको भावना, सहकार्यको भावना, समझदारीको भावना, राष्ट्रमा हामी आफै मिलेर जे परिवर्तन ल्यायौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा त्यो परिवर्तनलाई संस्थागत गर्ने र सुदृढ गर्ने उद्देश्यमा र हामीले जस्तो संविधान बनाएका छौँ त्यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा सबैले प्रतिबद्धताहरू व्यक्त गरिएको छ र एउटा नयाँ रिफ्रेसमेन्ट भनौँ, एउटा नयाँ ताजगी राजनीतिमा ल्याउने कोसिस भइरहेको छ र आज चितवन जिल्लामा पनि हामीले त्यही प्रक्रियालाई निरन्तरता दिँदै अगाडि बढाउने जमर्को गरेका छौँ। यहाँ अघि नै कुरा आइसकेको छ चितवन जिल्लाको परिवर्तनको आन्दोलनमा भूमिका अग्रणी रह्यो, अग्रणी छ र आउने दिनको लागि पनि यसले अग्रणी भूमिका खेल्छ। त्यो नगण्य छ, नेपाली जनताले 70 वर्षदेखि गरेका क्रान्तिहरू, सङ्घर्षहरू, आन्दोलनहरू, बलिदानहरू, त्यागहरू, तपस्याहरूको प्रतिफलको रूपमा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अहिले कसैले हल्लाएर हल्लिने स्थिति चाहिँ बिल्कुलै छैन। तर एउटा हामीले विचार गर्नुपर्ने विषय चाहिँ के छ भने हामी आफैले ल्याएको परिवर्तनप्रति, त्यसको रक्षाप्रति र त्यसलाई कार्यान्वयन गर्ने कुराप्रति र त्यसबाट जनताले सकारात्मक परिणाम प्राप्त गर्नै पर्छ भन्ने कुराप्रति कति गम्भीर छौँ हामी आफै, मेरो चिन्ता आजभोलि यसमा हुने गरेको छ। हामी आफैले धेरै ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्ने कुरामा हामी अलि बढी हेलचक्राई या लापरवाही या हामी अलि बढी आत्मकेन्द्रित, अलि बढी व्यक्तिवादी हुँदै त गएका छैनौँ। परिवर्तनमा खतरा अरू कसैबाट छैन, परिवर्तनमा र समाजवाद निर्माणको महान यात्रामा कहीँ कतैबाट अप्ठ्यारो हुन्छ भने त्यो तपाईँ हामी आफै हो।
हिजो हामी एउटा सानो शक्ति थियौँ 2006 सालमा कम्युनिस्ट पार्टी गठन हुँदा या अरू राजनीतिक दलहरू गठन हुँदा पनि सबैको शक्ति ठुलो त थिएन र हामीले दुःख गरेर त्याग गरेर विभिन्न खालका अप्ठ्याराहरूसँग जुधेर तपस्या गरेर निष्ठाको राजनीति गरेर भूमिगत रूपमा जेल नेल कठोर यातनाहरूको सामना गरेर हामीले जनताको मन जित्यौँ। जनताले हामीलाई आफ्नो सच्चा प्रतिनिधिको रूपमा आफ्नो सच्चा छोराछोरीका रूपमा राम्रो छोराछोरीको रूपमा माया गर्दै गए र हामी आज देशको सबभन्दा ठुलो राजनीतिक दलको हैसियतमा जनताले हामीलाई जिम्मेवारी दिएको छ। तर चिन्ताको विषय कहाँ छ भने कम्युनिस्टहरूको हकमा मुख्यत सत्तामा नपुग्दासम्म जस्तोसुकै त्याग गर्न तपस्या गर्न बलिदान गर्न निष्ठा प्रदर्शन गर्न इमान्दारिता प्रदर्शन गर्न तयार हुने सत्तामा गएपछि ती कुरा क्रमशः बिर्सदै जाने र अनि पार्टीभित्रै अराजकता आन्दोलनभित्रै अराजकता र व्यक्तिवादले जन्म लिने स्वार्थी तत्त्व र गुटहरूले जन्म लिने र विकसित हुने आस्था र उद्देश्यहरू बिर्सिँदै जाने र अनि जनताबाट आफूले आफैलाई टाढा टाढा लाँदै जाने जनताका सुख दुःखमा सामूहिक रूपले सद्भाव प्रदर्शन गर्ने साथ दिने त्यो उद्देश्यबाट कहीँ न कहीँ विचलित हुँदै जाने रोग, यो रोग यहाँ मात्रै होइन हामीले भन्न त पटक पटक भनेका छौँ, यो विश्वव्यापी रोग छ कम्युनिस्टहरूलाई लाग्ने गरेको। सत्तामा पुगेपछि आदर्शहरू बिर्सिने, उद्देश्यहरू बिर्सिने, जनताका दुःख सुखहरू बिर्सिने र अनि बिस्तारै जनताबाट अलगिँदै जाने र अनि त्यसपछि प्रतिक्रान्ति हुने। प्रतिक्रान्ति तपाईँ हामी हेऱ्यौँ भने यो कुरा बडो गम्भीर छ। रुस चिन जस्ता देश, चिन भन्ना यसरी रुस र पूर्वी युरोपका देशहरूमा जो समाजवाद थियो त्यो समाजवाद कुनै पुँजीपतिहरूले गुन्डाहरूले अपराधीहरूले आएर लडेर कम्युनिस्टलाई जितेर अनि चाहिँ पुँजीवाद आएको होइन रुसमा। तपाईँ हामी सबैले पढेका छौँ, मैले यहाँ नयाँ कुरा त केही भन्दै छैन तर म नयाँ सन्दर्भमा चाहिँ भन्दैछु। हो त रुसको सोभियत सङ्घको पतन के अमेरिकाका पुँजीपतिहरू आएर लडेर कम्युनिस्टलाई हराएर चाहिँ उल्टिएको हो त, या कुनै दुई चारजना गुन्डाहरूले हल्ला गरेर अनि सोभियत सङ्घका जनताले त्यसलाई साथ दिएर उल्टिया हो त भन्दा बिल्कुल होइन। त्यो कम्युनिस्ट पार्टीभित्रै विकसित भएको अराजकतावादी व्यक्तिवादी स्वार्थी गुटवादी सोच चिन्तन फैलिँदै र मौलाउँदै जाँदा अनि आफूले आफैलाई विघटन गराएर आफ्नै पार्टी आफैले विघटन गराएर सिद्धिया हो सोभियत सङ्घ। पूर्वी युरोप हेर्नुभयो भने त्यही प्रक्रियाबाट पतन भयो थुप्रै समाजवादी देशहरू। त्यहाँदेखि कम्युनिस्टहरूलाई अरूले हराउन सक्दैन, दुई चारजना मात्रैबाट सुरु भएको चारजनाले संस्थापन गरेको पार्टी अहिले करोडौँको भयो समर्थन प्राप्त पार्टी भयो, झन्डै 10 लाख सदस्य भएको हामीले मोटामोटी आँकडा छ हामीसँग, 10 लाख पार्टी सदस्य 50 लाखभन्दा बढी विभिन्न जनसङ्गठनका सदस्यको पार्टीसम्म आइपुग्यो। हामीले त्याग गरेकै हो, हामीले तपस्या गरेकै हो, हामीले एकता प्रदर्शन गरेकै हो, त्यसकारण भयो। अहिले झन्डै 2/3 कुरा हामी गर्छौँ त्यो पनि हामीले एकता प्रदर्शन गरेर नै, दुईटा मूलभूत कम्युनिस्ट मुख्य धाराका रूपमा विकसित कम्युनिस्ट पार्टीलाई हामी एकता गर्छौँ र जनतालाई हामी शान्ति दिन्छौँ, समृद्धि दिन्छौँ, विकास दिन्छौँ, भ्रष्टाचारबाट मुक्ति दिन्छौँ। हामी सबै लडेका मान्छेहरू हौँ, जनताको लागि र राष्ट्रको लागि लडेर आएका मान्छे हौँ, त्यसकारण हामी
जनताको निम्ति आवश्यक पर्ने सबै कुरा दिन्छौँ हामी, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, सबै चिजमा। भनेपछि जनताले निकै ठुलो भरोसा गरेर हामीलाई विश्वास गरेर त्यो ठाउँमा पुर्याएको छन्। र चितवन जिल्लाकै कुरा गर्दा, हाम्रो यहाँका जति पनि प्रदेशका सिटहरू थिए, प्रतिनिधि सभाका सिटहरू थिए, सबैका सबै नै जनताले कम्युनिस्ट पार्टीकै झोलीमा ल तथास्तु गर, राम्रो गर भनेर हामीलाई हालिदिएका हुन् भयभरको। तर यो डेढ वर्षपछि चितवनै के भएको छ भनेर हेऱ्यो भने फेरि अराजकताको, अस्तव्यस्तताको, देशभरिका प्रतिगामीहरू आएर खेल्ने ठाउँ पनि चितवनै हुने त होइन भन्ने डर पैदा भएको छ। चुनाव भयो भने हामी कम्युनिस्ट पार्टीकै मान्छेहरू आपसमा मिलेका देखिया छैनौँ आजभोलि, आजभोलिको कुरा गर्दैछु मैले, मिलेको देखिया छैनौँ। बरु एकले अर्कालाई कसरी चाहिँ ताक्नुमा पार्ने, कसरी चाहिँ एकले अर्कालाई तेजोवध गर्ने भन्या जस्तो देखिने, तपाईँहरू सबैले देखिराख्नु भएकै छ नि। अनि त्यस्तो खालको देखिएपछि प्रतिगामीहरू, प्रतिक्रियावादीहरू आएर पनि चितवनै जिल्लालाई अराजकताको केन्द्र बनाउन पाइयो भने त काठमाडौँको शासनप्रति अथवा यो परिवर्तित सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति देशभरिको जनतामा पनि वितृष्णा फैलाउन पाइएला भनेर अन्त सबैतिर छोडेर चितवनमै आएर चाहिँ कति गर्न सकिन्छ, त्यहाँ कति कोट्याउन सकिन्छ घाउलाई, यो कम्युनिस्टहरूभित्र, पार्टीभित्र कति खेल्न सकिन्छ त्यहीँ आएर बढी खेल्न खोजेको पनि तपाईँ हामीले चाहिँ देखेका छौँ। कहिलेकाहीँ क्रान्तिको केन्द्र यदि ठिक ढङ्गले पार्टीले आत्मसात गर्न सकेन, नेता र कार्यकर्ताहरूले आत्मसात गर्न सकेनन् भने त्यो प्रतिक्रान्तिको केन्द्र हुने खतरा पनि हुन्छ। जो जति माथि उठ्छ, खस्यो भने सबभन्दा नराम्रोसँग बजारिने चाहिँ माथि जानेवाला नै हुन्छ। थोरै मात्रै उठेको मान्छे त लडे पनि त्यसलाई केही पनि हुँदैन। धेरै माथि उठेको पार्टी, धेरै माथि उठेको जिल्ला, धेरै माथि उठेका मान्छेहरू पछारियो भने हड्डी पनि बाँकी नरहने गरी पछारिने खतरा हुन्छ। त्यसकारण माथि जाने कुरा आफैमा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो, तर माथि अडिराख्ने र अझ त्योभन्दा पनि माथि जाने भन्ने कुरा धेरै ठुलो, जटिल र चुनौतीपूर्ण, महान र कष्टसाध्य काम हो। तपाईँ हामीले यो कुरालाई कतिको विचार गरेका छौँ, म तपाईँहरूको ध्यान आज यो शुभकामना आदान प्रदानको क्रममा यतापट्टि केन्द्रित गर्न चाहन्छु। मैले अराजकता फैल्याउनेमा हाम्रै पार्टीका समर्थकहरू, शुभचिन्तकहरू पनि चितवनका ती अराजकता फैल्याउनेहरूको पछाडि ताली लगाएर हिँडे भन्ने कुरा सुनेको छु मैले, अलिअलि देखेको पनि छु। हिजो प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, हिजो प्रधानमन्त्रीजीले चियापानमै काठमाडौँमा भन्दै हुनुहुन्थ्यो, देख्नै नसकिने, सुन्नै नसकिने, हेर्नै नसकिने समाचार देख्नुपर्ने, सुन्नुपर्ने, हेर्नुपर्ने, त्यो पनि चितवनबाट। अनि चितवनबाट तपाईँहरूले जिताएका हामी जनप्रतिनिधिले यो के विडम्बना हो त यो भने, कहीँ न कहीँ हामी कम्युनिस्ट आदर्शबाट बिस्तारै बिस्तारै स्खलित हुँदैछौँ। त्यसकारण यो महान परिवर्तन, 70 वर्ष लडेर ल्याएको परिवर्तनको निम्ति कतैबाट खतरा छैन, प्रतिक्रियावादीबाट खतरा हुने, उनीहरू आएर लडेर हामीलाई दिवसका रूपमा या पारिवारिक प्रेम, सामाजिक प्रेम, सद्भाव वाला राष्ट्रिय पर्वको बेलामा शुभकामना आदान प्रदान गर्दा यदि तपाईँ हामीले यो विषयलाई गहिरो गरी विचार गऱ्यौँ भने चाहिँ मात्रै यो शुभकामना आदान प्रदानको सार्थकता रहन्छ भन्ने मलाई लागेको छ।
हामीले त्यसप्रति विचार गर्यौँ भने र हामीले आफूभित्र एकता पैदा गर्यौँ भने हामीभित्र एउटा नैतिक ताकत पैदा गर्यौँ भने र हामीले जनतालाई निर्वाचनको बेलामा भनेअनुसार जनतालाई परिणाम दिने कुरामा मेहनत गर्न थाल्यौँ भने मलाई लाग्छ फेरि हामीलाई कसैले हराउन सक्दैन। हामी वर्षौँसम्म जनताको सेवा गर्ने अवसर प्राप्त गरिरहनेछौँ। यो कुरा मैले पार्टीभित्र भने, यही कुरा म बाह्र बुँदे समझदारीदेखि विस्तृत शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणादेखि निर्वाचनसम्म हामी राजनीतिक दलहरूले जो संस्कार प्रदर्शन गऱ्यौँ एकताको, सहकार्यको, समझदारीको, दिवंगत गिरिजा प्रसाद कोइरालाले पटक पटक भन्ने गर्नुहुन्थ्यो एकता, सहकार्य, समझदारीको कुरा। हामीले पनि त्यही कुरा भन्यौँ, युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुरा, शान्तिलाई संविधान सभामा रूपान्तरण गर्ने, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लोकतान्त्रिक निर्वाचन, त्यो पनि सबैको सहमति र समझदारीबाट सम्पन्न गर्ने र देशमा राजनीतिक स्थायित्वको एउटा नयाँ युग सुरुवात गर्ने अवसर हामी आफैले सिर्जना गरेको हो। अब यसलाई सुदृढ गर्ने जिम्मेवारी हाम्रो आफ्नै काँधमा छ। अरूलाई गाली गरेर मात्रै यो जिम्मेवारी पुरा हुन सक्दैन। हामीले गहिरो आत्मसमीक्षा गरेर मात्रै हामी राजनीतिक दलको बिचमा पनि साझा उद्देश्यको निम्ति सहकार्य जारी राख्ने, आफ्ना राजनीतिक मतभेद र बहसलाई लोकतान्त्रिक तरिकाले प्रतिस्पर्धाद्वारा जनतालाई फैसला गर्ने अधिकार दिने मान्यतामा आधारित भएर हामीले संविधान बनाएको हो। त्यसकारण यसप्रति प्रतिबद्ध रहने पार्टीभित्र, अहिले भर्खरै तपाईँ हामीलाई थाहा छ, पार्टीको तर्फबाट, सरकारको तर्फबाट पहल कदमी हुँदै आएका छन् विकासको निम्ति, समृद्धिको निम्ति, शान्तिको निम्ति, र त्यो प्रक्रियामा अहिले पछिल्लो चरण तपाईँ हामीले देखेको चाहिँ हाम्रो छिमेकी भारतसँगको सम्बन्धमा पनि केही महत्त्वपूर्ण सुधार र प्रगतिहरू भए। पछिल्लो चोटि पाइपलाइनको उद्घाटन नेपाल र भारतका प्रधानमन्त्रीहरूले संयुक्त रूपमा गरेको कुरा मोतिहारीदेखि अम्लेखगञ्जसम्म, यो आफैमा एउटा त्यसले गुणात्मकताको अभिव्यक्ति दिन्छ भने, भर्खरै चिनिया राष्ट्रपतिको सफल र ऐतिहासिक भ्रमण जसरी सम्पन्न भयो त्यसले दुवै हाम्रा विशाल छिमेकीहरूले गरेको आर्थिक विकासबाट नेपाल लाभान्वित हुने एउटा नयाँ विश्वास र भरोसाको वातावरण बनेको छ, नयाँ समझदारीको वातावरण बनेको छ। हामीले चिनिया राष्ट्रपतिसँग संवाद गर्दा, छलफल गर्दा उहाँले चिनको उदाहरण दिँदै हामीसँग चिनमा हामी कसरी अहिलेको परिस्थितिसम्म आइपुग्यौँ भन्दा, एउटा त हामीले कम्युनिस्ट पार्टीभित्र विचारलाई मार्क्सवादको आधारमा वैचारिक रूपले सब एक हुने कुरालाई प्राथमिकता दिइराखेका छौँ, अहिले पनि हामी त्यही दिएका छौँ। विचारमा स्पष्टता, मार्क्सवादको निर्देशनमा, त्यो निर्देशक सिद्धान्तमा र परिस्थितिअनुसार त्यसलाई विकसित गर्ने कुरामा हामी दृढ छौँ उहाँले भनेको एउटा। त्यो कारणले दोस्रो, हामीले पार्टीमा अनुशासन कायम राखेका छौँ। पार्टीमा छलफल गरेर निर्णय भएपछि 9 करोड पार्टी सदस्य, अहिले चिनिया कम्युनिस्ट पार्टीको पार्टी सदस्य सङ्ख्या 9 करोड छ, 9 करोड पार्टी सदस्यले एउटै निर्णय हो हाम्रो भनेर सबैले त्यसलाई कार्यान्वयन गर्ने वातावरण बनाएका छौँ। अनि सिङ्गै पार्टी जनताको सेवाको निम्ति, यदि जनताको सेवाको निम्ति प्रत्येक पार्टी सदस्यहरू खट्ने वातावरण हामीले बनाउन नसकेको भए, 1 अरब 60 करोड जनसङ्ख्या छ चिनमा अहिले, 1 अरब 60 करोड जनतालाई खुसी बनाएर, सुखी बनाएर, सन्तुष्ट बनाएर राख्न सम्भव छ त?
सम्भव थियो त चिनिया नेताहरूले हामीलाई आफ्नो उदाहरण भन्दै गरेर मलाई चाहिँ कस्तो फिल भयो भने हामीलाई आलोचना गरे जस्तो फिल भयो। मैले भन्न त त्यहाँ केही नै भनिन भन्ने पनि कुरा थिएन। उहाँले त्यसो भन्दै गर्दा हाम्रो त हाम्रो 8-10 लाख पार्टी मेम्बरलाई कन्ट्रोल गर्न नसकेर जसले जे मन लाग्यो त्यही गर्ने, जसले जे मन लाग्यो त्यही भन्ने भइरहेको छ। हामीले त 3 करोड जनसङ्ख्यालाई पनि हामीले खुसी पार्न सकिराखेका छैनौँ। त तिमीहरू अराजक छौ भने हो कि उहाँले हामीलाई भने जस्तो पनि लाग्यो। तर उहाँले भन्दा त आफ्नै कुरा मात्रै गर्नुभयो, फेरि हामीलाई त केही नै भन्नु भएन। हामीलाई त अझ धन्यवाद, राम्रो गर्नुभएको छ, पार्टी एकता गर्नुभयो, ठुलो कुरा गर्नुभयो, त्यो महान काम गर्नुभयो, तपाईँहरूले धेरै ठुलो राजनीतिक परिवर्तन ल्याउन नेपालमा भूमिका खेल्नुभयो, तपाईँहरू ठुलो राजनेता हो पनि भन्नुभयो। तर आफ्नो बारे कुरा गर्दै गर्दा चाहिँ हामी सबै कम्युनिस्ट पार्टीका सदस्यहरूलाई उहाँले आलोचना गरे हो कि जस्तो क्या, नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई तिमीहरू अराजक छौ, तिमीहरू स्वार्थी छौ, तिमीहरू आफ्नो गुटको अनुशासन मान्छौ, पार्टी अनुशासन मान्दैनौ, पार्टीले निर्णय एउटै गर्छौ तर गर्ने बेलामा व्यवहार अर्कै गर्छौ, निर्णय गर्दा यो उम्मेदवारलाई जिताउने भन्छौ, जिताउने बेलामा अर्कोलाई लगेर जिताउँछौ भने जस्तो, यो कुरा हामीले आत्मसात गऱ्यौँ भने कमरेडहरू बल्ल यो चियापान शुभकामना आदान प्रदानको अर्थ हुन्छ। म के विश्वास गर्छु भने, तर फेरि तपाईँ हामी यति भन्दा पनि भन्दा भन्दै पनि तपाईँ हामी फेरि बिग्रेर कामै नलाग्ने भइसकेका छौँ भन्ने चाहिँ होइन। हामीमा धुलो मैलो लागेको त पक्कै पनि छ। पहिला सबैले आफ्नै धुलो मैलो हेरौँ क्या। म भित्र हिजो पञ्चायतकालमा भूमिगत भएर सङ्घर्ष गर्दा कस्तो थिएँ, म के सोच्थेँ, म कसरी काम गर्थेँ, म अनि पछि 46 सालपछि म कस्तो भएँ, जनयुद्धको बेलामा म कस्तो थिएँ, जनआन्दोलनको बेलामा म कस्तो थिएँ, अहिले शान्ति सम्झौतापछि या अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि र अझ कम्युनिस्ट पार्टी देशकै सबभन्दा ठुलो पार्टी भएपछि म कस्तो सोच्न थालेको छु, मैले कस्तो गर्न थालेको छु भनेर हेऱ्यो भने पुग्छ, अन्त हेर्न पर्दैन। त्यसो भयो भने मलाई लाग्छ शुभकामना आदान प्रदानको दिन हामीले केही कुरा सिक्यौँ। अब फेरि एकचोटि राष्ट्रको हितमा, जनताको हितमा समर्पित भएर काम गर्छु अब भनेर एउटा सङ्कल्प दह्रोसँग लियौँ भने वा हामीमा अहिले अलिअलि धुलो मैलो लाग्यो मात्रै हो, त्यो कामै नलाग्ने गरी क्यान्सर भएको त छैन, हामीलाई उपचारै नहुने गरी क्यान्सर भएको भन्न खोजेको होइन है मैले, फेरि मेरो भनाइको त्यो अर्थ लाग्यो भने पनि बिग्रिन्छ। क्यान्सर चाहिँ भएको छैन, ग्यास्ट्रिक अलिअलि अल्सर त्यतिसम्म होला। यसको उपचार छ, राम्रोसँग नुहाइ धुवाई गर्यो भने अथवा राम्रोसँग उपचार गर्यो भने यसको उपचार छ। बेलैमा उपचार गरौँ, हामी माथि पनि यही समीक्षा गर्दैछौँ। हामी त अब जीवनको उत्तरार्धमा आइसक्यौँ, बाँकी जीवन एकचोटि फेरि यो समाजवादको उद्देश्यको निम्ति, यो पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउनको लागि फेरि एकचोटि आन्दोलन गर्ने इच्छा छ। मलाई विश्वास छ तपाईँहरूले यो महान उद्देश्यमा साथ दिनुहुनेछ र मलाई विश्वास छ हामी जित्छौँ, हामी जित्छौँ। र हामीले नेपालमा मात्रै होइन संसारलाई नै एउटा नयाँ उदाहरण, प्रतिक्रान्ति यसरी रोकिन्छ, कम्युनिस्ट पार्टीलाई सच्चा पार्टी यसरी बनाइराख्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नेछौँ। यही तपाईँहरूसँग अपिल र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।